बर्दीबास हत्याकाण्ड। 6 वर्षीय बालिकालाई बलात्कार गर्ने अरुण कुमार शाहलाई पुनः प्रहरीले हिरासतमा लिएको छ। हत्या हुनुमा एकजना वकिलको ठूलो हात रहेको खुलासा भएको छ। वकिलले अरुण कुमार शाहलाई हिरासतबाट उम्काएर आफू पनि फरार भएका छन्। यसअघि पनि उक्त अभियुक्तले धेरै बालिका र किशोरीहरूलाई बलात्कार गरेका रहेछन्। अब उक्त हत्यारालाई यस्तो सजाय हुने भएको छ। हत्यारा अरुण कुमार शाहले वकिललाई 1,00,000 घुस दिएको नयाँ तथ्य बाहिरिएको छ। पहिले पनि हत्या गरेर जेल पुगेका अरुण कुमार शाह 1,00,000 धरौटीसँगै घुस दिएर छुटेका थिए। अहिले पनि अरुण कुमार शाह पक्राउ पर्ने बित्तिकै घुस खाने वकिल पनि फरार भइसकेका छन्। अहिले अरुण कुमार शाह पक्राउ पर्ने बित्तिकै घुस खाने वकिल पनि फरार भइसकेका छन्। वकिल पनि हत्याराकै छिमेकी रहेको खुलासा भएको छ। फेरि आन्दोलनकारीले वकिलको घर खोज्दै आगो लगाउँछौ भन्दै सडकमा उत्रिसकेका छन्। नेताको पनि सहयोग पाएर हत्यारा बाहिर निस्किएको पनि तथ्य खुलेको छ। फेरि पनि घुस दिएर बाहिर निस्किन्छ कि भन्ने स्थानीयको ठुलो चिन्ता रहेको छ। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ YBK अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, बलात्कारी अरुण कुमार शाहको विभिन्न यस्ता सनसनीपूर्ण तथ्य र प्रमाणहरू फेला परेका छन्। यसै विषयमा रहेर बिल्कुलै ताजा र फलोअप रिपोर्टका साथ हामी महोत्तरी बर्दीबासबाट उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल YBK अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, 6 वर्षीय बालिका बलात्कार गरेर हत्या गर्ने अरुण कुमार शाहलाई प्रहरीले पुनः हिरासतमा लिएको छ। बालिकाको बलात्कारपछि हत्या गरेको अभियोगमा उनलाई पक्राउ गरेको हो। यसअघि हत्याको आरोप लागेका अरुण कुमार शाहलाई 1,00,000 धरौटीमा छाडिएको थियो। हत्यारा छुट्नुमा एकजना वकिलको ठुलो हात रहेको खुलासा भएको छ। उक्त वकिललाई 1,00,000 घुस समेत दिएको अभियुक्तले प्रहरी सामु बयान दिएका छन्। अभियुक्त बालिकाको हत्या गरेर पक्राउ परेपछि अहिले वकिल पनि फरार भइसकेका छन्। वकिलको खोजी कार्य तीव्र रूपमा भइरहेको प्रहरीले जनाएको छ र यस घटनाभित्र ठुलो कुरा लुकेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। हत्याराले वकिललाई घुस दिएको स्थानीयले सुनेपछि वकिलको पनि घर जलाउँछौँ भन्दै स्थानीय सडकमा उत्रिएका छन्। यस्तो विवादस्पद आदेश गर्ने र घुस खाने न्यायाधीशलाई हदैसम्मको कारवाही गर्न जनताले माग गरिरहेका छन्। दर्शकबिन, वकिल पनि हत्याराको छिमेकी रहेको खुलासा भएको छ। प्रहरीले हत्यारालाई कुटपिट गरेपछि उक्त बयान दिएका हुन्। गत वैशाखमा एकजना युवकको हत्या गरेर जेल गएका उनी वकिलको चल खेलमा छुटेका थिए। साथै स्थानीय केही नेताहरूले पनि जेलमुक्त गर्न अरुण कुमार शाहलाई साथ दिएका थिए। त्यो साथले गर्दा हत्यारालाई हिरासतबाट निकालेपछि 6 वर्षे नानीको बलात्कारपछि हत्या भएको हो। मैले हत्या गर्छु, 1,00,000 धरौटी र घुस दिएपछि छुटिहाल्छु नि भनेर नानीको बलात्कार गरेर हत्या गरे, तर यो हत्याले
ब्लत्कारीलाई अब आजीवन जेल तथा फाँसीको सजाय पनि हुन सक्छ। हत्यारा शाहले गत वैशाखमा मदिरापानपछि दिलीप ठाकुरको हत्या गरेका थिए। टाउकोमा लाठीले प्रहार गरिसकेपछि उनको घटनास्थलमै मृत्यु भएको थियो। त्यसपछि फरार रहेका शाह धनुषामा पक्राउ परेका थिए। उनले प्रहरीसँगको बयानमा स्वीकार गरे। आदरणीय दर्शकहरू, जन्म कैदको सजाय सहित क्षतिपूर्ति माग राख्दै दायर गरेको मुद्दामा प्रहरीले उनी विरुद्ध प्राप्त प्रमाण जुटाएको थियो पहिला पनि, तर न्यायाधीश सुमन कुमार नेउपानेले थुनामा राखी प्रक्रिया अघि बढाउनु पर्ने प्रकृतिको मुद्दामा धरौटीमा छोड्ने विवादस्पद आदेश गरिदिए। त्यस आदेशको भरमा बाहिर निस्केका उनले आइतबार 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेका हुन्। महोत्तरीको बर्दीबास नगरपालिका 14 वर्षीय गुलाब खातुन र उनकी 4 वर्षकी बहिनी आपसमा आइतबार दिउँसो 3:30 बजे चक्लेट किन्न निस्केका थिए। आमा सबिनाले दिएको 10 रुपियाँले छिमेकी अरुण कुमार शाहको पसलबाट चक्लेट किनेर दुवै घर फर्किए। तर गुलाब खातुन फेरि घरबाट निस्किन अबेरसम्म नफर्किएपछि आमा बुवाले छोरी हराएको भन्दै टोलमा खबर गरे। स्थानीयले गाउँ घर र जङ्गलमा समेत राति अबेरसम्म खोजी गरे, तर बालिका फेला परिनन्। सोमबार राति बोरामा पोको पारिएको अवस्थामा उनको शव भेटिएको पसले शाहले ललाई फकाई पुनः पसलमा चक्लेट खान बोलाएको र बलात्कार गरी हत्या गरेको बालिकाको परिवारले दाबी गरेको छ। अरुण शाहले पनि गुलाबको हत्या गरेको प्रहरी समक्ष स्वीकार गरेका छन्। शाहले आइतबार साँझ नै बालिकाको हत्या गरेर घरका व्यक्तिले थाहा पाउलान् भन्ने डरले बोरामा शव कोचेर दिनभर घरमै राखेका थिए। सोमबार शव राखिएको बोरा घर नजिकै फालेर बर्दीबासबाट पुरानो गाउँ महोत्तरी गौशाला पुगेका थिए। अरुण शाहका बुबा राजकिशोरले छोराले बालिका मारे भन्छ बुझिदिनु पर्यो भन्दै सोमबार मध्यरात इलाका प्रहरी कार्यालय गौशालामा आफै पुगेका थिए। सो कुरा प्रहरीले जानकारी गराएको छ। घटनाबारे बुझे पनि घटनामा संलग्न अरुण कुमार शाहलाई प्रहरीले पक्राउ गरी बर्दीबास प्रहरीको जिम्मा लगाएको थियो। इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक प्रकाश रेग्मीले जानकारी दिएका छन्। बालिकाको बलात्कारपछि हत्या भएको आक्रोशमा मङ्गलबार दिनभर सडक अवरुद्ध पनि भएको थियो। आदरणीय दर्शकहरू, सुमन कुमार नेउपानेले अरुण कुमार नेउपानेसँग 1 लाख घुस खाएको र उसलाई छोड्नमा मद्दत गरेको भन्दै अहिले स्थानीयहरू चरको विरोध गर्दै त्यो न्यायाधीश सुमन कुमार नेउपानेको विरोध गर्दै उसको घर खोज्दै आगो लगाउन अगाडि बढिरहेका छन्। हामी यस न्यायाधीशको यस वकिलको घरमा आगो लगाउँछौँ भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। दर्शकहरू, तपाईँहरू के भन्नुहुन्छ? मनमा लागेका जिज्ञासा हाम्रो तलको कमेन्ट बक्समा राखिदिनुहोला भन्दै हामी तपाईँहरूमा छुट्टिन्छौँ। यस्तै न्युजको लागि हेर्दै गर्नुहोला YBK अनलाइन TV YouTube च्यानल। धन्यवाद, नमस्कार। जय नेपाल, जय नेपाली।